एउटा ठुलो जङ्गलको बिचमा एउटा ठुलो सरोवर थियो, तलाउ थियो र त्यो तलाउको छेउमा एउटा ठुलो रुख पनि थियो र त्यो रुखमा बाँदरनीहरू थिए। बाँदरको एक समूह थियो र बाँदरनीहरू त्यहाँ उछलकुद गर्दै थिए, खेल्दै थिए, रमाउँदै थिए। बाँदर स्वभाव चञ्चल जो हुन्छ र उनीहरू एक हाँगादेखि अर्को हाँगा, अर्को हाँगादेखि अर्को हाँगा उछलकुद गर्दै थिए र तानातान, हानाहान, चिमोटा सबै प्रक्रियाहरू त्यहाँ चलिरहेको थियो। किनकि उनीहरू चाहिँ स्वभावैले चञ्चल हुन्छन्, त्यसैमा पनि उनीहरू खेल्दै थिए, रमाउँदै थिए। त्यत्तिकैमा आकाशवाणी हुन्छ र आकाशवाणीमा यस्तो भनिन्छ कि अबको केही समयभित्र, अबको केही पलभित्र नै जोडसँग तेजसँग बिजुली चम्किनेछ र त्यो बिजुली चम्किन साथ त्यो बिजुलीको चमकसँगै कति पनि विलम्ब नगरिकन, एक पल पनि ढिलाइ नगरिकन जो बाँदरनी तलाउमा हाम फाल्नेछ, त्यो सरोवरमा हाम फाल्नेछ, त्यो बाँदर भए त्यो सुन्दर पुरुषको रूपमा, मानवको रूपमा फर्किनेछ र त्यो बाँदरनी भए सुन्दर मानव युवतीको रूपमा रूपान्तरित भएर फर्किनेछ। यो सुनिसकेपछि बाँदरनीहरू त्यो आकाशमा बिजुली चम्किने त्यो बिजुलीको पर्खाइमा बसे र आकाशवाणीमा भने जस्तै केही पलभित्रै तेजसँग, जोडसँग बिजुली चम्कियो र बिजुली चम्किन साथ बाँदरहरू एकअर्कामा हेर्न थाले। बाँदरनीहरू एकअर्कालाई हेर्न थाले किनकि उनीहरूले सोचे कि पहिला चाहिँ अर्को त्यो फलानो साथी त्यो तलाउमा हाम फाल्छ, फाल्दैन र त्यो तलाउमा हाम फालेर ऊ परिवर्तित भएर आउँछ, आउँदैन। किनकि उनीहरूले चाहिँ यो सोचे कि मभन्दा पहिला चाहिँ ऊ जानुपर्छ र ऊ गएर परिवर्तित भयो भने, अथवा चाहिँ मभन्दा पहिला अर्को दोस्रो व्यक्ति जानुपर्छ, दोस्रो बाँदर जानुपर्छ, अथवा दोस्रो बाँदर नै जानुपर्छ र ऊ गएर त्यहाँबाट साँच्चीकै परिवर्तित भएर आयो र साँच्चीकै आकाशवाणीमा भने जस्तै परिवर्तित हुन सक्यो भने म पनि हाम फाल्नेछु र म पनि परिवर्तित हुनेछु। त यो मुखामुख गर्दै गर्दै मुखामुख गर्ने क्रम सकिएपछि उनीहरू तलाउतर्फ हेर्छन्, सरोवरतर्फ दृष्टि दिँदा त अघि आकाशमा बिजुली चम्किएको थियो, अब तिनीहरूको दिमागमा बिजुली चम्कियो। किनकि उनीहरूले त्यहाँ देखे एक सुन्दर मानव देहधारी युवती, रूप यौवन्य सम्पन्न युवती सरोवरबाट बाहिर निस्किँदै थियो। अब उनीहरू हराहर त्यो तलाउमा हाम फाल्छन्, झपाझप त्यो तलाउमा चाहिँ हाम फाल्छन् र दुर्भाग्य बाँदरनीहरू, उनीहरूमा कुनै परिवर्तन आएन। बाँदर चाहिँ बाँदर नै रहे, बाँदरनी चाहिँ बाँदरनी नै रहे र ती मध्येको जो बिजुली चम्किन साथ एक पल पनि विलम्ब नगरिकन सरोवरमा हाम फालेकी थिइन् बाँदरनी, उनी मात्र सुन्दर युवतीको रूपमा फर्किएर बाहिर आए। अरू त बाँदरनी यथावत नै रहे र त्यो घटनालाई, त्यो आकाशवाणी सुनेर त्यो घटनालाई प्रत्यक्ष निहालिरहेका एक राजकुमार, जो चाहिँ त्यही देशका एक राजकुमार थिए, जो कुनै कारणवश कुनै कामको लागि त्यही तलाउको बाटो, त्यही सरोवरको बाटो कतै जाँदै थिए। त त्यो देखिसकेपछि उनी चाहिँ त्यो जो बाँदरनीबाट मान्छेमा रूपान्तरित भएकी युवती थिइन्, सुन्दर युवती, उनको समीपमा गए, उनको छेउमा गएर उनले प्रश्न गरे कि आकाशवाणी सबै बाँदरहरूको लागि भएको थियो, त्यो सम्पूर्ण बाँदरनीको लागि भएको थियो र त्यो बिजुली पनि सम्पूर्ण बाँदरनीकै लागि चम्केको थियो। तैपनि अरू बाँदरहरू किन परिवर्तन भएनन् र तिमी मात्रै किन परिवर्तन भयो? अरू किन त्यति बेलै नै हाम फाल्न सकेन, तर तिमी मात्रै किन हाम फाल्न सक्यौ? त बाँदरनीले जवाफ दिइन् कि आकाशवाणीमा भनिएको थियो कि एक पल पनि विलम्ब नगरेर जो हाम फाल्नेछ त्यो बाँदर चाहिँ सुन्दर युवक भएर फर्किनेछ र बाँदरनी सुन्दर युवती भएर फर्किनेछ, अथवा उनीहरूको चाहिँ रूप परिवर्तन हुनेछ, उनीहरू मानिसको रूपमा फर्किनेछ। त मलाई त्यहाँ विलम्ब गर्नुपर्ने कुनै कारण नै थिएन, कुनै आधार नै थिएन, किनकि विलम्ब एक पल मात्रै पनि ढिला भयो भने पनि त्यो अवसर गुम्ने थियो। र अर्को कुरा, आकाशवाणीमा यो पनि भनिएको थिएन कि बाँदरनी परिवर्तन भएर कुकुर, बिरालो या मुसा अथवा अरू केहीमा परिवर्तन हुनेछ भनिएको थिएन। अरू कुनै पनि जीव जनावरमा परिवर्तन हुनेछ भनिएको थिएन। त्यसैले गर्दा मैले सोचेँ कि म मानिस भयो भने त भइहाल्छु नै, भाग्य परिवर्तन भयो, विधान परिवर्तन भयो, मेरो जिन्दगी परिवर्तन भयो, होइन भने म बाँदरनी त यसै छँदैछु। त्यसैले मैले तत्काल हाम फालेँ। त उनको यो तत्काल निर्णय गर्न सक्ने क्षमतालाई देखेर, उनले तत्काल एक्सन लिन सक्ने क्षमतालाई देखेर प्रभावित भए राजकुमार र उनले त्यो बाँदरबाट मानिसमा सुन्दर युवतीमा रूपान्तरित भएकी ती युवतीसँग विवाहको प्रस्ताव गरे र उनले त्यो प्रस्तावलाई पनि स्वीकार गरिन् र उनले आफ्नो श्रीमतीको रूपमा आफ्नो राज्यमा लिएर गए। त एक बाँदरनी जो आकाशवाणी र त्यही बिजुलीको कारणले गर्दा त्यो आकाशवाणीलाई सुनेर त्यो आकाशवाणी अनुसार कार्य गर्नाले, त्यो समय आकाशवाणीले जुन अवसर दिएको थियो त्यो अवसरलाई सदुपयोग गर्नाले उनी बाँदरको जीवनबाट एक सुन्दर मानवमा पनि परिवर्तित भइन्, सुन्दर मानव युवतीमा परिवर्तन भइन् र त्यो सुन्दर मानव युवतीबाट पनि तत्काल उनी त्यो एक समृद्ध वैभवशाली राज्यको भावी महारानीको रूपमा उनी परिवर्तित भइन्। त यो कथा एउटा काल्पनिक कथा मात्रै हुनसक्छ, तर यो कथाले दिने सन्देश पनि निकै नै महत्त्वपूर्ण छ। यो कथाको अनुसार यो हो कि जसले
दोस्रो व्यक्तिले पहिला चाहिँ दोस्रोले पहिला चाहिँ कार्य गर्नेछ, दोस्रोले चाहिँ पहिला काम गर्यो अथवा दोस्रो पहिला चाहिँ सफल भयो भने मात्र म त्यो काम गर्नेछु, अन्यथा म गर्ने छैन भने यो जुन प्रवृत्ति तपाईँ हामीमा हुन्छ, यो प्रवृत्तिको कारणले गर्दा हामी निकै पछि पर्छौँ। त यो कारणले गर्दा चाहिँ हामी कहीँ पनि पुग्न सक्दैनौँ, हामी जहाँको त्यहीँ रहन्छौँ। हाम्रो मस्तिष्क रचनात्मक छ, हाम्रो मन रचनात्मक छ, हामीले रचनात्मक शैलीले विचार गर्न सक्छौँ, रचनात्मक शैलीले चाहिँ हामी सोच्न सक्छौँ। हाम्रो मस्तिष्कमा विभिन्न रचनात्मक विचारहरू फुरिरहन्छ। तर हामी के चाहन्छौँ भने हाम्रो विचार पहिला चाहिँ कोही दोस्रोले कार्यान्वयन गरिदियोस्, हाम्रो विचारमा पहिला कोही दोस्रोले काम गरिदियोस्, अथवा हामीलाई कुनै अवसर दिएको हुन्छ तर त्यो अवसरलाई हामी स्वयंले त्यसलाई चाहिँ प्रयोग गर्नुको सट्टा, त्यो अवसरलाई स्वयंले कार्यान्वयन गर्नुको सट्टा, त्यो अवसरलाई क्याच गर्नुको सट्टा हामी यो सोच्छौँ कि पहिला चाहिँ दोस्रो व्यक्ति त्यसमा सफल भएर देखाउनुपर्छ, दोस्रो व्यक्तिले त्यो अवसरलाई प्रयोग गरोस् र दोस्रो व्यक्ति पहिला त्यहाँ सफल होस्, अनि मात्र बल्ल म गर्नेछु, पहिला मभन्दा पहिला अर्कोले गरिदियोस् अनि मात्रै म कार्य गर्नेछु। यो सोचको कारणले गर्दा, यही सोच हाबी हुनाले गर्दा हामी कहीँ पनि पुग्न सक्दैनौँ, हामी जहाँको त्यहीँ रहन्छौँ, हामी यथावत रहन्छौँ, हामी कहिले पनि परिवर्तन हुन सक्दैनौँ, हामी विकसित हुन सक्दैनौँ, हामी परिष्कृत हुन सक्दैनौँ। तिनी बाँदरहरू जस्तै जो मुखामुख गरे र पछि युवतीलाई चाहिँ जो बाँदर नै पहिला हाम फालेकी थिइन्, जो बाँदर नै पहिला हाम फालेर पछि मानिसको रूपमा फर्किएकी थिइन्, त्यो तिनलाई देखिसकेपछि हाम फाल्ने बाँदर जस्तै हो, जो हामी अरूले कार्य गरिसकेपछि त कार्य गर्छौँ तर त्यहाँबाट हामी कहिले पनि सफल हुन सक्दैनौँ, कहिले प्रगति गर्न सक्दैनौँ। किनकि मेरो विचार यदि मभित्र फुलेको विचारलाई, मभित्र उत्पन्न विचारलाई मैले आफूले कार्यान्वयन गर्नुको सट्टा अरूको जिम्मा दिएँ अथवा कोही दोस्रोले चाहिँ पहिला त्यसमा सफल होस् अनि मात्र म सफल हुनेछु भन्ने सोचेँ भने त्यो मेरो विचारको स्वामी म भइन, त्यो अरू नै कोही रह्यो। जसले त्यो विचारलाई कार्यान्वयन गर्यो, त्यसमा सफल भयो, त्यो नै त्यो विचारको स्वामी हो। किनकि जसले पहिला स्थापना गर्छ, जसले पहिला आविष्कार गर्छ, त्यो मात्र वैज्ञानिक कहलाउँछ। पछि त्यो सिद्धान्तको परिधिभित्र रहेर पछि त्यो सिद्धान्तको आधारमा टेकेर कार्य गर्नेहरू त सबै पछि मिस्त्री कहलाउँछ। त उनीहरू त त्यो वैज्ञानिक बन्नै सक्दैन, त्यो आविष्कारक बन्नै सक्दैन। त्यसैले मेरो विचारमाथि पहिला मैले नै अन्वेषण गर्नु पऱ्यो, मेरो विचारलाई पहिला मैले नै युटिलाइज गर्नु पऱ्यो, मेरो विचारलाई पहिला मैले नै परीक्षण गर्नु पऱ्यो र मैले नै कार्यान्वयन गरिसकेपछि बल्ल म त्यहाँबाट सफल हुन सक्छु र त्यसमा मैले अरूलाई पनि मार्गदर्शन गर्न सक्छु। अन्यथा अब हामी कस्तो बन्ने त? त्यही जो पहिला आकाशवाणी सुनिसकेपछि अविलम्ब बिजुलीको तेजसँगै तलाउमा हाम फाल्ने, सरोवरमा हाम फाल्ने बाँदर जस्तो बन्ने, अथवा त्यो बाँदर पछि मानिसमा रूपान्तरित भएर फर्केर आएको देखिसकेपछि बिजुली, मस्तिष्कमा बिजुली, मनमा बिजुली चम्काएर चाहिँ त्यो सरोवरमा हाम फाल्ने बाँदर जस्तो बन्ने। निर्णय तपाईँकै हातमा छ, निर्णय मेरै हातमा छ र त्यही निर्णयले, त्यही एक पलले, जुन एक पलको समयलाई हामीले सदुपयोग गर्छौँ, जुन जति बेला चाहिँ हामीले हाम्रो सुन्दर विचारले, हाम्रो परिवर्तनका विचारले, हाम्रो रचनात्मक विचारले हामीले कार्यान्वयन गर्छौँ, त्यही नै हाम्रो लागि सबैभन्दा शुभ समय हो। त्यही समयले नै हाम्रो भाग्य र भविष्य परिवर्तन गरिदिन सक्छ। त हामीले अरूको पर्खाइमा रह्यौँ र अरूले पहिला कार्य गरोस्, अरू सफल भयो भने बल्ल म प्रयोग गर्नेछु, त्यो सिद्धान्तलाई मैले अवलम्बन गर्नेछु, त्यो फर्मुलालाई मैले प्रयोग गर्नेछु, त्यो विचारलाई मैले प्रयोग गर्नेछु अनि म सफल हुनेछु, त्यो सोचेँ भने म मिस्त्री नै हुनेछु, म आविष्कारक बन्न सक्दिनँ। फलस्वरूप मैले आफ्नो जीवनलाई केही फरक त बनाउन सकौँला अरूको निर्देशनमा हिँड्दा, तर म आफूलाई उच्च विचारको स्वामी अथवा उच्च संस्थापक, वैज्ञानिक अथवा आविष्कारक म बनाउन सक्दिनँ। त्यसैले शुभ समय भनेको केही पनि छैन। यहाँ न समय शुभ छ आफैमा, न समय आफैमा अशुभ छ, न आफैमा समय राम्रो छ, न आफैमा नराम्रो पनि छ। त्यसैले गर्दा समयलाई, जुन समयलाई हामीले राम्रोसँग बाँच्यौँ, जुन समयलाई हामीले राम्रोसँग प्रयोग गऱ्यौँ, जुन समयको हामीले सदुपयोग गऱ्यौँ, त्यो नै हाम्रो लागि सबैभन्दा शुभ समय हो। र जुन समय त्योभन्दा प्रतिकूल रहेर हामीले बाँच्छौँ, जुन समयलाई हामीले प्रयोग गर्दैनौँ, जुन समयलाई हामीले व्यर्थमा खेर फाल्छौँ, जुन समयमा हामीले खराब किसिमको अनुभूतिहरू सङ्ग्रहित गर्छौँ, त्यो अशुभ समय हो। त्यसैले शुभ समयले हाम्रो भाग्य र भविष्य परिवर्तन गर्छ र त्यो शुभ समय हर पल नै शुभ छ, हर क्षण शुभ छ, हर दिन शुभ छ, हर घन्टा, हर मिनट, हर महिना, हर वर्ष शुभ नै छ। तर हामीले त्यो शुभ समयलाई प्रयोग गर्न सकिरहेका छैनौँ। हामीले पाएका अवसरहरू, प्रत्येक पलमा पाएका अवसरहरूलाई हामीले राम्रोसँग प्रयोग गर्न सकिरहेका छैनौँ, तिनको पहिचान गर्न सकेका छैनौँ, तिनलाई क्याच गरेर हामीले प्रयोग गर्न सकेका छैनौँ। यदि हामीले ती अवसरलाई क्याच गर्न सक्यौँ, तिनलाई पहिचान गर्न सक्यौँ र तिनलाई राम्रो ढङ्गले प्रयोग गर्न सक्यौँ, तत्काल निर्णय लिन सक्यौँ भने हामीले हाम्रो भाग्य र भविष्यलाई परिवर्तन गर्न सक्छौँ। संसारका सबै उत्कृष्ट व्यक्तिहरू, संसारका सबै सफल व्यक्तिहरू, सबै ठुला व्यापारीहरू, ठुला वैज्ञानिकहरू, ठुला लेखकहरू, ठुला दार्शनिकहरू ती त्यसै सफल भएका होइन। तिनीहरूमा पनि यो विशेषता थियो कि उनीहरू कुनै पनि कुरामाथि तत्काल निर्णय लिन सक्थे। म सफल हुन्छु हुँदिनँ,
यो विचार चाहिँ सही छ कि छैन, यो विचारमा चाहिँ यो विचारले राम्रो प्रतिफल दिन सक्छ सक्दैन, यो सोच्नुभन्दा पहिले त आफ्नो विचारलाई, आफ्नो सोचलाई, आफ्नो रचनात्मकतालाई पहिले आफूले परीक्षण गर्यो भने त त्यसको नतिजा त आफै देखिनेछ। त त्यही स्वभावले, त्यही तत्काल निर्णय गर्न सक्ने क्षमताले नै सफल मान्छेलाई धेरै सफल र असफल मान्छेलाई धेरै असफल बनाउँछ। त्यसले भाग्य र भविष्य बदल्नको लागि कुनै शुभ सायद छैन। जुन समयलाई हामीले सही ढङ्गले प्रयोग गर्यौँ त्यही हाम्रो लागि हाम्रो भाग्य र भविष्यको निर्माता बन्छ। र जुन समयमा हामीले राम्रो कामको थालनी गर्छौँ, राम्रो विचारको थालनी गर्छौँ, राम्रो कार्य र राम्रो उद्देश्यमा लाग्छौँ, त्यो नै हाम्रो लागि शुभ समय। योभन्दा शुभ समय, शुभ सायद अर्को केही पनि छैन। योभन्दा हाम्रो भाग्य र भविष्यलाई बदल्ने, हाम्रो विगतभन्दा वर्तमानलाई र वर्तमानभन्दा भविष्यलाई अलग बनाउने, उत्कृष्ट बनाउने, सफल बनाउने र समृद्ध बनाउने अर्को कुनै पनि शुभ सायद छैन, शुभ समय छैन। जुन पललाई तपाईँले प्रयोग गर्नुहुन्छ, जुन पलमा तपाईँले तत्काल निर्णय लिएर आफ्नो जीवनलाई विस्तार गर्न थाल्नुहुन्छ, आफ्ना सोच र विचारहरूलाई विस्तार गर्न थाल्नुहुन्छ, परिष्कृत भएर बाँच्न सुरु गर्नुहुन्छ र कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ, त्यो नै तपाईँको निम्ति सबैभन्दा शुभ समय हो। र त्यो नै यो सभ्यताको निम्ति, यो दुनियाँको निम्ति पनि सबैभन्दा शुभ समय हुनेछ।